आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ लभ नेपाली युट्युब च्यानलमा। फेरि पनि म उपस्थित भएको छु सदादिनजै। आज विशेष गरेर म व्यावसायिक काँक्रो खेतीबारे जानकारी गराउँदैछु। काँक्रो नेपालमा प्राचीन कालदेखि नै खेती गरिँदै आएको मुख्य लहरे बाली हो। नेपालको मध्य पहाडी क्षेत्र यसको मुख्य उद्गम स्थल मानिन्छ। पहिला पाकेको काँक्रोको निमित्त खेती गरिन्थ्यो भने आजकल कलिला फलको लागि खेती गरिन्छ। काँक्रालाई सलाद बनाएर चानामा नुन खुर्सानी दलेर अचार बनाएर खैबी हालेर तरकारी पकाएर फल प्रशोधन गरेर तथा सिधै फल खाने गरिन्छ। काँक्रोमा खनिज लवणहरू, भिटामिनहरू र शक्तिप्रोतत्वहरू कम मात्रामा पाइन्छन्। तर यसको उत्तम वासना र स्वादले गर्दा संसारभर नै उपभोक्ता बीच निकै नै प्रचलित छ। काँक्रो धेरै औषधीय महत्त्व छ। काँक्रो खानाले ग्यास्ट्रिक अम्लीयता घटाउँछ, जन्डिसका बिरामीलाई फाइदा गर्दछ, कब्जियत हुन दिँदैन, मोटोपन घटाउँछ र गर्मीको समयमा शीतल प्रदान गराउँछ। नेपालका सबै जिल्लामा यसको खेती गर्न सकिन्छ। काँक्रोको व्यावसायिक स्तरमा खेती गर्ने धेरै पक्केट क्षेत्रहरू मध्यमाञ्चल र पश्चिमाञ्चल विकास क्षेत्रमा पर्दछन्। हावापानी। काँक्रो न्यानो मौसममा खेती गर्ने बाली हो। न्यानो दिन 18-24 डिग्री सेल्सियस र ठन्डी रात 15-18 डिग्री सेल्सियस भएको अवस्थामा काँक्रोले राम्रो उत्पादन दिन्छ। यसले तुसारो सहन सक्दैन। छोटो दिन 10-12 घन्टा र 70-75% वायुको सापेक्षिक आर्द्रता भएको अवस्थामा काँक्रोले राम्रो उत्पादन दिन्छ। काँक्रो बाक्लो गरी रोपेमा उच्च तापक्रम, लामा दिन सुक्खा वायु र माटोमा चिसियन कम भएमा पनि बढी नाइट्रोजनको अवस्थामा भाले फुलको सङ्ख्या बढी हुन्छ भने यस्तो परिस्थितिको ठिक उल्टो अवस्थामा बनाउन सकिएमा पोथी फुलको सङ्ख्या बढाउन सकिन्छ। पारम्परिक पदार्थ प्रशस्त भएको उर्वर र धेरै किसिमका माटोमा काँक्रो खेती गर्न सकिन्छ। यसको खेतीका लागि पिएच मान 6-7 भएको बलौटे दोमटमा उत्तम मानिन्छ। काँक्रोको बढी उत्पादन लिन पानी बढी भए निकासी गर्न सकिने र कम भए लगाउन सकिने पारिलो जमिन आवश्यकता हुन्छ। जातहरू। नेपालमा खेती गरिने प्रचलित खुल्ला संरक्षित जातहरूको छोटो विवरण यहाँ दिइरहेको छु। कुसले यो 2051 सालमा उन्मोचित भएको हो। यो जाडो सहने हरियो र सेतो रङ मिसिएका फल लाग्ने ओगटे जात हो। यो भक्तपुर स्थानीय जातको तुलनामा 7-10 दिन पहिला फल्ने, सानो फल्ने र कम आकर्षक फल दिने जात हो। यो फल 15-25 सेमी लामो र खाँदा मिठो स्वादको हुन्छ। भक्तपुरे स्थानीय। यो जात ठुलो हुने, जाडो सहने, अगौटे तथा पछौटे दुवै समयमा खेती गर्न सकिने, हल्का सेतो र हरियो रङ मिसिएको आकर्षक फुल फल लाग्ने र फल 20-25 सेमी हुने जात हो। यो जातबाट पुसदेखि फागुनमा बिउ रोपेर चैत जेठमा बाली लिन सकिन्छ। यसको स्वाद मिठो हुन्छ। महिगो ग्रिन लङ। यो जातको काँक्रो भक्तपुर स्थानीयको तुलनामा उच्च तापक्रम सहने फल हरियो सेतो मिश्रित रङको हुने जात हो। तराईमा हावापानीमा माघ फागुनमा लगाएर चैत्र वैशाखमा बाली लिन सकिन्छ। नेपालमा विक्रम सम्वत 2066-67 काँक्रोका 62 हाइब्रिड जातहरू उन्मोचित गरिएको छ। निन्जा, हिरो, हिमालय, जुबुया, एनएस 48, चाँदनी, मालिका, निनान्सो, कोपिला, हिमाली, रमिता, सालिनी र बेली, कसिन्दा, कलेना, सिमरन, कर्मा, गौरी, सञ्जय, नेपाटुसी, नेपाटुसी 5, नेपाटुसी 3, डेडी, लेक्स स्टार, डाइनेसिस्ट, माजेस्ट, साहिनी 2 र
सिटा 888 आदि मुख्य हाइब्रिड काँक्रो हुन्। यी सबै जातमा बेरना सारेको 35 देखि 45 दिनमा पहिलो बाली लिन सकिन्छ। लहराहरू 150 देखि 400 सेमी लामा हुन्छन्। मध्य पहाड र तराई वा दुवै क्षेत्रमा खेती गर्नको लागि सिफारिस गरिएको छ। यी जातहरूले ठन्डी गर्मी वा दुवै अवस्था सहन सक्छन् तथा सरदर 20 देखि 60 मेट्रिक टन प्रति हेक्टर उत्पादन दिन्छ। यी जातहरूको प्रयोगबाट तराईदेखि उच्च पहाडसम्म खुल्ला खेत र प्लास्टिक घरमा खेती गर्न सकिन्छ। विभिन्न भिन्न भिन्न हावापानीका क्षेत्रहरूमा बिउ रोप्ने, बेर्ना हुर्काउने, बेर्ना सार्ने र बाली लिने समय फरक फरक हुनसक्छ। काँक्रोबाट बढी ठन्डी र बढी गर्मी दुवै अवस्थामा उत्पादन लिन सकिँदैन। उच्च पहाडमा ग्रीष्म वर्षायाममा मात्र काँक्रोको खेती गर्न सकिन्छ। काँक्रोको खेती सबभन्दा धेरै समयसम्म मध्य पहाडमा गर्न सकिन्छ। मध्य पहाडमा 2 पटक काँक्रोको खेती गर्न सकिन्छ। 1 पटक वसन्त ग्रीष्म वर्षा र दोस्रो वर्षा श्रदमा खेती गर्न सकिन्छ। तल्लो पहाड खोँच बेसी र तराईमा पनि खेती 2 मौसममा वसन्त ग्रीष्म र अर्को श्रद जाडोमा गर्न सकिन्छ। तर पहाडको तुलनामा पनि छोटो अवधिसम्म मात्र खेती हुन्छ। मलखाट 1 रोपनि क्षेत्रफलका लागि 1000 देखि 1500 केजी गोबर मल र 7 केजी नाइट्रोजन 5 केजी फस्फोरस र 7.5 केजी पोटास र 2 केजी बायोजाम र 1 केजी सूक्ष्म तत्त्वको धुलोको आवश्यकता पर्दछ। सम्भव भएमा प्रति रोपनि 100 केजी पिना तथा 100 केजी बोनमिल हाल्न सके झनै राम्रो हुन्छ। नाइट्रोजन मल बाहेक गोबर मल लगायत अन्य सबै मलहरूको पुरै भाग र नाइट्रोजनको आधा भाग जमिनको तयारी गर्ने अवस्थामा माटोमा मिलाउनु पर्दछ। जमिनको खनजोत गरिसकेपछि ड्याङ बनाउने र यी दुवै मल ड्याङमा दिन उपयुक्त हुन्छ। सिँचाइ गोठमेल हिउँदमा सिँचाइ र वर्षायाममा बढी भएको पानीको निकास 2 ड्याङ बिचमा बनाइएको कुलेसोबाट गरिन्छ। गर्मी मौसममा 3 देखि 5 दिनको अन्तरमा र जाडो मौसममा 10 देखि 15 दिनको अन्तरमा सिँचाइ गर्नु पर्दछ। सुखायाममा थोपा सिँचाइको उपयोग प्रभावकारी हुन्छ। छाप्रो दिने बेर्ना सारिसकेपछि सुकेको घाँस पराल रुखका पात आदिले छाप्रो दिनुपर्दछ। सुक्खा र गर्मी समयमा छाप्रोको महत्त्व बढी हुन्छ। यस्तो समयमा छाप्रो दिएका ठाक्रा नदिन पनि सकिन्छ। ठाक्रा दिने वर्षायाममा काँक्रोलाई ठाक्रा अनिवार्य रूपमा दिनुपर्दछ। बोटहरूको सङ्ख्या धेरै थोरै भए बाँसका टुप्पा तथा रुखका हाँगा पोटको नजिकै गाडेर ठाक्रा दिन सकिन्छ। व्यावसायिक स्तरमा खेती गर्दा सुक्खा गर्मी याममा छाप्रो दिने र वर्षायाममा 1.5 देखि 2 मिटर अग्लो बाँसका भाटा वा डोरीका डाँठ बनाउनु पर्दछ। 30-30 सेमीको फ्रकमा डोरी वा बाँसको भाटा राखेर डाँठ बनाइन्छ। फल टिप्ने कलिलो काँक्रो चिरा पारेर वा चना बनाए सलाद बनाएर खानको लागि बिउ कलिलो छँदै टिप्नु पर्दछ। पोथी फुल फुलेको 10 देखि 15 दिनमा फल र फल 15 देखि 20 सेमी लामा र मुठी भरका भएपछि टिप्न लायक हुन्छ। बिहान शीत ओभाएपछि वा बेलुका तापक्रम घटेपछि फल टिप्न उपयुक्त हुन्छ। 4-5 दिनको फ्रकमा फल टिप्दै जानुपर्दछ। फल भेट्नुसहित सिकेचर वा कैँची सहायताले टिप्नुपर्दछ। घाउ चोट लागेका वा आकृति बिग्रिएका र आकर्षक नदेखिने फलहरू अलग्गै राख्नुपर्दछ। फल टिपेपछि होसियारपूर्वक डालो वा टोकरीमा राख्नुपर्दछ। फललाई घाममा राख्नु हुँदैन। उत्पादन जाड मौसम खेती व्यवस्थापनका आधारमा 1 रोपनि क्षेत्रफलबाट करिब 1000 देखि 2500 केजीसम्म कलिला काँक्रा उत्पादन गर्न सकिन्छ।
फल टिपेपछिका कर्महरू। फल टिप्दा नै घाउ चोटपटक र दाग लागेका बुङ्गा टिङ्गा वा पहेँलिएका फलहरू छुट्टी राखिन्छ र तिनलाई अन्तै प्रयोग गर्नुपर्दछ। जाड अनुसारको रङ आकार र आकर्षक देखिने फलहरू छुट्याउनु पर्दछ। फलको एउटै ठुलो थुप्रो बनाएर राख्नु हुँदैन, त्यसो गर्दा तलको फल ठिचिन्छ। छनौट गरिएको काँक्रो प्लास्टिक क्रेट टोकरी टोका वा बोरामासम्म मिलाएर राखेर ढुवानी गर्नुपर्छ। यसरी राखेका काँक्रालाई चोटपटक लाग्न र गुम्सिनु दिनु हुँदैन। ताजा ढुवानी गर्दा प्लास्टिक क्रेटमा राख्दा बढी सुरक्षित हुन्छ। फलहरू सफा गर्न र चिस्याउनु परेमा 40 ग्राम बोयरेक्स वा 10 ग्राम बोरिक एसिड प्रति लिटर पानीमा मिसाई फललाई डुबाई उपचार गर्नुपर्दछ। फल ओभानो भएपछि मात्र उपलब्ध बाँडोमा राख्नुपर्छ। काँक्रो भण्डारण गर्न 10 देखि 120 सेन्टी तापक्रम र 95% वायुको सापेक्षिक आर्द्रता उपयुक्त हुन्छ। कलिला काँक्रालाई 2 हप्तासम्म भण्डारण गर्न सकिन्छ। काँक्रालाई गोलभेडा केरा र खरबुजा चाहिँ भण्डारण गर्न हुँदैन। आदरणीय दर्शकबिन, म काँक्रोको बारेमा जानकारी गराउँदै थिएँ। आजलाई भिडियो धेरै लामो हुन्छ कि भनेर म यति नै राख्दछु। हस्, धन्यवाद। फेरि अर्को भिडियोमा म जानकारी गराउनेछु।